जय मसिह तथा नमस्कार दाजुभाइ दिदीबहिनीहरू। आज हामी कुरा गर्नेछौँ नकारात्मक सोचलाई कसरी जित्ने अथवा नकारात्मक सोचलाई जित्ने तरिका। आज धेरै मानिस बाहिर त मुस्कुराइरहेका छन्, तर भित्र भने नकारात्मक सोचले गर्दा थिचिएका छन्। यदि तपाईँ पनि म सक्दिनँ, म केही पनि होइन भन्ने सोचले दुःखी हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो, यो सन्देश तपाईँको लागि हो। प्रियजनहरू, नकारात्मक सोच आउनु कमजोरी होइन, तर त्यसमा बसिरहनु हाम्रो रोजाइ हो। हामी सोच बदल्न सक्छौँ र सोच बदलिएपछि जीवन पनि बदलिन्छ। नकारात्मक सोच हटाउने 3 शक्तिशाली उपाय। नम्बर 1, सोचलाई तुरुन्त रोक्नुहोस्। जब म असफल छु भन्ने सोच आउँछ, त्यसलाई रोक्नुहोस् र भन्नुहोस्, म प्रयास गरिरहेको छु, म अघि बढ्दैछु। नम्बर 2, प्रार्थनामा मन खोल्नुहोस्। सबै कुरा कसैसँग भन्न नसकिए पनि प्रभु येशूसँग भन्न सकिन्छ। 1 मिनेटको प्रार्थनाले पनि मन हल्का हुन्छ। नम्बर 3, राम्रो कुरा सुन्नुहोस्। नकारात्मक कुरा सुन्दा मन भारी हुन्छ, तर राम्रो वचन, गीत र सन्देशले मनलाई नयाँ शक्ति दिन्छ। प्रियहरू, हामीले बाइबलमा हेर्ने हो भने फिलिपी 4:8मा यसरी लेखिएको छ, अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसँग छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। लास्टमा के भनेको छ, अन्त्यमा के भनेको छ भने चाहिँ यिनै कुराका विचार गर। यहाँबाट हामीले के सिक्छौँ भनेपछि जे कुरा शुद्ध छ, जे कुरा आदरणीय छ, अनि जे चाहिँ सकारात्मक छ क्या है, त्यो कुरा चाहिँ विचार गर्नुपर्ने भन्ने कुरा चाहिँ यो फिलिपी 4:8बाट हामी सिक्न सक्छौँ। आज एउटा सानो निर्णय गरौँ, नकारात्मक सोच होइन, आशाको सोच रोजौँ है, किनभने तपाईँ मूल्यवान हुन्छ नि है, तपाईँको जीवनको उद्देश्य छ। छोटो प्रार्थना गरौँ हामी। हे स्वर्गीय पिता, हामी आज तपाईँको सम्मुख आउँछौँ। हाम्रो मनमा आउने नकारात्मक कुरा हटाइदिनुहोस्, हामीलाई आशा, शान्ति र नयाँ सोच दिनुहोस्, येशूको नाममा, आमेन। हुन्छ, परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्स्नुहोला। सेयर गरेर पनि अरूलाई हिम्मत दिनुहोला। जय मसीह।